नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा यतिखेर दलहरू निर्वाचनको माहौल आफू अनुकूल बनाउन दौडधुपमा लागेका छन्। काठमाडौँमा केन्द्रित नेताहरू जिल्ला पस्न थालेका छन्। नेता कार्यकर्ता बोकेर जिल्ला जान थालेपछि जिल्लामा पनि प्रदेशहरूमा पनि निर्वाचनको माहौल ह्वात्तै बढेको छ। त्यो सँगै यतिखेर अब सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षको गठबन्धनको चर्चा पनि निकै बढेको छ। यतिखेर सत्ता गठबन्धन जुन तरिकाले अगाडि बढेको छ, यो तरिकाले सत्ता गठबन्धन चुनावी गठबन्धनमा पुग्छ कि पुग्दैन भन्ने सवाल यतिखेर चर्चाको विषय बनेको छ भने त्योसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि गठबन्धनको तयारीमा जुटेको छ। तर गठबन्धनको सवालमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीचमा भने केही मतमतान्तर देखिएको छ। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसले चुनावी गठबन्धन गर्न नचाहे प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग गर्न सक्ने सङ्केत पनि दिएका छन्। त्यसपछि चुनावी तरङ्ग फेरि अर्कोतर्फ मोडिन सक्छ कि भन्ने चर्चा पनि सुरु भएको छ। आज हामी विशेष गरी निर्वाचनको यो पछिल्लो माहौल र सँगसँगै चुनावी गठबन्धनसँगै पार्टीको तयारी र सरकार सञ्चालन लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने त्यो सँगसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले मधेस मिसन लिएर मधेस झरेको छ। यसमा अन्य दल र माओवादी केन्द्रको तयारी कस्तो छ मधेसमा, यिनी विषय पनि जोडेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री रामेश्वर राय यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई होलीको शुभकामना छ। ल, धन्यवाद। आज सुनिलजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, किनभने आजको दिन तपाईँले छान्नुभयो र मलाई यहाँ उपस्थित हुन आग्रह गर्नुभयो। साँच्चै भन्ने हो भने आज मधेसमा होलीको माहौल छ, त्यहाँ छ। आजको दिनमा सम्पूर्ण मधेसमा राजनीतिक गतिविधि ठप्प, वैचारिक द्वन्द्व ठप्प, वर्षौँका दुश्मनीहरू ठप्प गरेर एक अर्कालाई अँगालो हाल्ने, विविध किसिमका रङ हाल्ने, उस खुसियाली मनाउने दिनमा तपाईँले यहाँ मलाई बोलाउनु भएकोमा तपाईँ मार्फत सम्पूर्ण देशका आज मनाउने होली मनाउने व्यक्तिहरू, समाजहरू, समुदायहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। पक्कै पनि मैले आज जुन हिजो हिमाल पहाडमा होली फागु पूर्णिमा मनाइयो भने आज मधेस प्रदेशमा विशेष गरी मधेसमा यो पर्व धुमधामका साथ मनाइन्छ। सबै किसिमका तिता मिठा, जुन किसिमका तिक्ततालाई पनि त्यसलाई थाँती राखेर मित्रताका आधारमा यो होली भव्यताका साथ मनाइन्छ। त्यही भएर मैले त सम्पूर्ण मधेसमा मनाइने यो होली पर्वमा सहभागी सबैलाई दिलैदेखि हार्दिक शुभकामना दिन चाहन्छु तपाईँ मार्फत। र आज यो दिन मेरो लागि गुड लक, गुड डे है। आज जहाँ मधेसमा पुरा उत्सव छ, मधेसीहरू एकदम उल्लासमय वातावरणमा अहिले घर घरमा पकाउने खाने वातावरणमा हुनुहुन्छ, त्यतिखेर मैले तपाईँ मार्फत सबैलाई शुभकामना दिन पाउँदा आई फिल प्राउड। पक्कै पनि त्यसकारण यो सान्दर्भिकता जुराइएको पनि हो। र पक्कै पनि यो आज होलीको विशेष दिन छ मधेस प्रदेशमा। यसले जुन सद्भावको एकताको लागि त छँदैछ, त्यो सँगसँगै राजनीतिक एकताको पनि प्रारम्भ होस् त्यो कामना गर्दछु। धन्यवाद धन्यवाद। अब सुरु गरौँ स्थानीय तहको। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति नजिकियो। सँगै मध्य प्रदेशमा पनि विशेष गरी तपाईँ सर्लाहीबाट नेकपा माओवादी केन्द्रमा राजनीतिक नेतृत्व गर्नुहुन्छ, हुन त तपाईँ पूर्व मन्त्री पनि हो, देशकै नेतृत्व गर्नुहुन्छ। विशेष गरी आज यो मधेसको होली सँगै वैशाख 30 को स्थानीय तहको निर्वाचनको सन्दर्भ जोड्दाखेरि प्रदेश नम्बर 2 को अथवा मध्य प्रदेशलाई त जोड्नै पर्छ। समग्र अब माओवादी केन्द्रको निर्वाचनको तयारी कस्तो छ? बडो संवेदनशील प्रश्नबाट थालनी गर्नुभयो सुनिलजी, धन्यवाद। अहिलेको परिस्थितिमा
जुन घोषणा भएको तिथि छ वैशाख 30 गते, त्यो हाम्रो लागि डिमार्केसन पनि हो एउटा है। र हामी त्यसलाई नै चुनाव हुन्छ भनेरै अगाडि बढिरहेछौँ। र नेकपा माओवादी केन्द्र बडो संवेदनशीलताका साथ यो चुनावलाई हेरिरहेछ। किनभने विगतको दिनमा जसरी माओवादी केन्द्रले एउटा एजेन्डा फाल्यो कि स्थानीय जुन सरकार हामी बनाउने परिकल्पना गरेका छौँ त्यो बलियो हुनुपर्छ, राष्ट्रियताको नियममा हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ र स्थायित्व हुनुपर्छ। त्यो जुन एजेन्डा बोकेर नेकपा माओवादी केन्द्र अगाडि बढ्यो, त्यो एजेन्डा आज परिपूर्ण गर्ने बेला आएको छ, त्यसलाई कार्यान्वयन गर्ने बेला आज आएको छ। त्यसैले यो आउने दिनमा जुन वैशाख 30 गतेको डिमार्केसन छ त्यसलाई हामी एउटा ठुलो चुनौतीको रूपमा ल्याछौँ भने यो हाम्रो लागि एउटा अवसर पनि हो। अवसर कुन मामलामा हो भने विगतको दिनमा हाम्रो एजेन्डा, यो नेकपा माओवादी केन्द्रले जुन एजेन्डा फाल्यो त्यो सफलीभूत गराउनलाई, त्यो कार्यान्वयन गराउनलाई र त्यसमा स्थायित्व ल्याउनको लागि अहिले अवसर हो। हामी सम्पूर्ण कार्यकर्ताहरू, केन्द्रदेखि राष्ट्रिय अध्यक्षदेखि वडासम्मका सम्पूर्ण कार्यकर्ताहरू एकबद्ध भएर हामी यसलाई युद्ध स्तरमा तयारीमा लागेका छौँ। गाउँ गाउँ, व्यक्ति व्यक्ति, घर घर, वाडा वाडामा छिरेर हामी यो आफ्ना विचारहरू त्यो प्रवाहित गर्ने र हरेक व्यक्तिलाई हाम्रो एजेन्डाको बारेमा सुसूचित गर्ने, जानकारी दिने र आकर्षित गर्ने खालका खेलहरू, वातावरणहरू हामी बनाइरहेछौँ र त्यसमै हामी लागिरहेछौँ। र यसै सिलसिलामा 8 गते, आउने 8 गते हाम्रो राष्ट्रिय अध्यक्ष कमरेड प्रचण्ड जनकपुर जाँदै हुनुहुन्छ र त्यहाँ कार्यकर्ताहरूलाई सम्बोधन गर्नुहुन्छ र त्यसपछि अझै इनर्जेटिक हिसाबमा ऊर्जा साथ, टप ऊर्जाको साथ निर्वाचनको माहौल बन्न सक्छ माओवादीतर्फ अँ। भने तपाईँको सङ्केत हो। तपाईँ पक्कै पनि तपाईँको एउटा लामो राजनीतिक यात्रा छ। तपाईँ प्रजातान्त्रिक मूलधारबाट राजनीति प्रारम्भ गरेर तपाईँ एकैचोटि फड्को मारेर क्रान्तिकारी पार्टी जो भन्ने गर्छन् माओवादी केन्द्रले, माओवादी केन्द्रमा तपाईँले प्रवेश गर्नुभयो। धेरैजना अचम्मित भएका थिए त्यस बेला पनि, र त्यो सँगसँगै तपाईँ यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट पनि मानिनुहुन्छ, किनकि अत्यन्तै अप्ठ्यारो समयमा पनि तपाईँलाई उहाँले श्रम मन्त्री बनाउनु भएको थियो त्यस बेला। त्यसकारण तपाईँलाई उहाँ एक्लै, अर्को प्रसङ्ग पनि म जोड्छु, गत स्थानीय तहको निर्वाचनमा उहाँ एक्लै पार्टीका नेताले छाड्दाखेरि पनि तपाईँले सर्लाहीबाट सुरु गर्नुभएको थियो। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बोकेर चुनावी माहौल तपाईँले सुरु गर्नुभएको थियो। खैर, अहिले पछिल्लो समय तपाईँको भेटघाट नभएको कति भयो? छलफल होइन, हाम्रो भेटघाट कहिले भएको थियो? हाम्रो भेटघाट निरन्तर भइरहेछ र वैचारिक हिसाबमा पनि उहाँले मलाई प्रेरित गरिरहनुहुन्छ र बिचबिचमा उहाँले आवश्यकता महसुस गर्नुभयो भने अड टाइममा पनि बिहान बेलुकी जतिखेर उहाँलाई फुर्सद हुन्छ मसँग विमर्श गर्नुहुन्छ र म उहाँलाई असाध्यै श्रद्धा गर्छु। पक्कै पनि उहाँले पनि, मैले बुझेको अनुसार, मैले प्रसङ्ग किन जोडेँ भन्दाखेरि यो सान्दर्भिकता छ समय। यस्तै समय गत स्थानीय तहको निर्वाचनमा, यसभन्दा लगभग 4 वर्ष अगाडि, 5 वर्ष अगाडि स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू प्रचण्ड बाहेक अरू नेताहरू तराईमा नझरेको अवस्थामा तपाईँले पार्टी अध्यक्षलाई साथ दिनुभएको थियो। त्यसबाट तपाईँको निकै चर्चा पनि भएको थियो। अब प्रसङ्ग, मूलधारकै प्रसङ्ग सुरु गरौँ। अब यो स्थानीय तहको निर्वाचनको विषयमा यो सत्ता गठबन्धनको भित्र चाहिँ किन समस्या देखिएको? हिजो फेरि अर्कै धारणा आयो कि तपाईँको पार्टी अध्यक्षले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भन्दा, यदि नेपाली कङ्ग्रेस स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र लगायतको गठबन्धनसँग गठबन्धन गर्न चाहेन भने प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्षसँग पनि हात मिलाउन सकिन्छ भन्ने सङ्केत गर्नुभयो। त्यसकारण राजनीति तरङ्गित भएको छ। यस्तो छ सुनिलजी, यो राजनीति भनेको सहअस्तित्वमा हिँड्ने विषय हो है। राजनीतिक दलहरू एकले अर्कालाई सम्मान गर्न सक्नुपर्छ है। खास गरी यो नेपालको यो जियो पोलिटिक्स जुन छ त्यो उसमा सबै पार्टीले, सबै दलले एकले अर्काको अस्तित्व स्वीकार नगर्ने प्रवृत्ति
जुन बढ्दै गइरहेछ कहिलेकाहीँ यता कता आउँछ, त्यो चाहिँ राम्रो प्रवृत्ति होइन। किनभने एकल बहुमतको सरकार यहाँ टिक्दो रहन्छ भन्ने कुरा देखियो। विगतका दिनहरूमा झन्डै 2/3 बहुमत माओवादीकै पनि थियो, कहिले 2/3 बहुमत कङ्ग्रेसको पनि थियो, कहिले 2/3 नजिकै एमालेको पनि थियो, तर स्थायित्व देखिएन। भनेपछि यहाँको राजनीतिक वातावरण कस्तो छ भने गठबन्धनको क्यारेक्टर अलिक बढी एप्लिकेबल हुँदो रहेछ है। र यो गठबन्धनमा हामी अहिले नेपाली कङ्ग्रेस र यो माओवादी र समाजवादी पार्टी, उपेन्द्र यादवको पार्टी, यिनीहरू हामी एउटा गठबन्धनमा छौँ। र त्यो गठबन्धनमा हुँदाहुँदै पनि कुनै पार्टीको कुनै नेताले गएर गठबन्धन विरोधी कुराहरू उठाइदिँदाखेरि त्यो कुरालाई कार्यकर्ताको माझमा त्यो कन्फ्युजन क्रिएट नहोस्। हामी गठबन्धनमा छौँ, जस्तो म अहिले तपाईँसँग कुरा गर्दै गर्दा हामी गठबन्धनका पक्षमा छौँ। जुन गठबन्धन एउटा गठबन्धनको जिम्मेवार नेता पनि हो नेकपा माओवादी केन्द्रको। हामी गठबन्धनलाई भत्काउन चाहँदैनौँ, तर कोही व्यक्ति वा कोही दलका कुनै अङ्ग, कुनै पक्ष भत्काउनै खोज्यो, इन्टेन्सनली नै गएर सार्वजनिक अभिव्यक्तिहरू दियो भनौँ न। यसै पनि बुझ्न सकिन्छ कि नेपाली कङ्ग्रेसको शेखर कोइराला पक्षधरहरू यो गठबन्धन गरेर यो गठबन्धनलाई चुनावी गठबन्धनसम्म लान सकिँदैन र लानु हुँदैन भन्ने पक्षमा बोलिरहनु भएको छ। नाउँमा लिन्न कसैको हो, अरू पनि नेताहरू होला, उहाँले नेतृत्व गर्नुभएको छ। मेरो आग्रह गराइ के छ भने त्यो नेपाली कङ्ग्रेसभित्रको समस्यालाई गठबन्धनले झेल्नुपर्ने त होइन नि, त्यो कङ्ग्रेसभित्रको होला। कङ्ग्रेसभित्रको एउटा पक्ष जो शेरबहादुरलाई रुचाउँदैन वा गठबन्धनको कारणबाट शेरबहादुर बलियो छ भन्ने कुरा जुन देखिरहेछ र त्यो घरिघरि घोचिने खालको कुराहरू गरिराख्नु भएको छ, त्यसको भार हामीले किन बोक्नु पर्यो? हामी त आफ्नै पार्टी छौँ, एउटा सहअस्तित्वको हिसाबमा कङ्ग्रेससँग गठबन्धन पो गरेको त है। विगतको दिनमा जुन प्रतिगमनकारी भूमिकाहरू भयो र त्यो केपी ओलीले जुन किसिमले प्रतिगमनकारी भूमिका खेलेर पटक पटक संसद विघटन गर्ने, जननिर्वाचित सांसदहरूलाई सडकमा उतारिदिने, त यो वातावरणमा त्यो प्रतिगमनलाई उल्ट्याउन हामी एउटा सहकर्मीको हिसाबमा अगाडि बढ्यौँ र त्यो सहकर्मीको हिसाबमा हामीहरू गठबन्धन गरेर यही फोर्सलाई अगाडि बढाउँ र एउटा डेमोक्रेटिक एस्टाब्लिसमेन्ट होस् है, समाजवादी उन्मुख वातावरण बनोस् भन्नका खातिर हामी कङ्ग्रेस र माओवादी र समाजवादी पार्टी लगायतका दलहरूमा एउटा गठबन्धनको निर्माण भयो र त्यो गठबन्धनको निर्माणले एउटा निष्कर्षमा नपुग्दै बिचबाटै नाना थरीका कुरा गर्ने, व्यक्ति केन्द्रित कुराहरू गर्ने है, कुनै नगरपालिकामा गएर कुनै महानगरपालिकामा गएर एउटा व्यक्ति केन्द्रित कुराहरू गर्ने भने त्यो अलिकति नसुहाउँदो वातावरण भइरहेछ। अब यस्तो बेलामा हाम्रा कार्यकर्ताहरू, हाम्रा कमरेडहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ नहोस्, हामी दब्बु हौँ कि हामी एक्लै जान सक्दैनौँ कि भन्ने फिलिङ नहोस्। तिनीहरूको मनोबल उठाउनको लागि मनसाय विकास भएको छ माओवादी केन्द्रका नेता कार्यकर्तामा, किनकि तपाईँको पार्टीका अध्यक्ष लगायत सबैले नै शीर्ष नेताले के भनिरहेका छन् भन्दा गठबन्धन जसरी पनि गठबन्धन भनेपछि कार्यकर्तालाई के फिल भइरहेछ भन्दाखेरि के माओवादी सिद्धिएको हो अथवा काङ्ग्रेसको पुच्छर नलागिकन माओवादीले कहीँ पनि निर्वाचन जित्न सक्दैन भन्ने किसिमको त्यो मनस्थिति विकास भएको छ। भोलि निर्वाचनमा जान यस्ता कार्यकर्ताहरू कति उत्साहित हुन सक्छन्? निर्वाचनको प्रभाव कस्तो पर्न सक्छ? त्यहाँ निर्वाचनको प्रचारको प्रभाव कस्तो पर्न सक्छ? यो विषय चाहिँ अहिले माओवादीभित्र अत्यन्तै गहिरो रूपमा चिन्ताको रूपमा व्यक्त हुन थालेको छ। एउटा कुरो म सुनिलजी तपाईँ मार्फत भन्न चाहन्छु है, यो नेकपा माओवादी केन्द्रका राष्ट्रिय अध्यक्षदेखि तल वडासम्मका कार्यकर्ता साथीहरू जति छन् है, तिनी कसैको पनि मनोबल खस्केको छैन है। यिनीहरू उच्च मनोबलका साथ, वैचारिक दृष्टिकोणले सुदृढताका साथ है, संयमितताका साथ अगाडि बढेको छ है। यो कसैको बैशाखी टेकेर जाने परिस्थिति छैन। तर जुन एउटा राजनीतिक चरित्र हुन्छ, एउटा पोलिटिकल कल्चरको डेभलप भएको छ माओवादी केन्द्रभित्र, उहाँले, हाम्रो नेताले र हाम्रो पार्टीले जुन सहकारको वातावरण हामी बनायौँ त्यसलाई कायम राख्ने गरी जुन परिवर्तन
शक्तिहरूलाई निस्तेज गर्नलाई एउटा उल्टा किसिमको भूमिका खेले केपी ओलीले। त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नलाई हामी एकजुट जसरी भएर त्यसलाई पल्टायौँ र संसद पुनर्स्थापना गरौँ, यो स्पिरिटलाई कायम गरेर जुन यो परिवर्तनका जुन हामीहरू खाकाहरू बनाएका छौँ त्यसलाई स्थायित्व गर्न जाउँ एकचोटि। यो भनाइ त अब लगभग त मानिसहरूले विश्वास गर्न छोडे। किन छोडे भन्दाखेरि एमसीसीको जुन मुद्दा थियो, संसदबाट पास गर्ने विषय थियो, त्यसमा सत्ताकै नेतृत्व गरेको नेपाली कांग्रेसका पार्टी सभापति हालका प्रधानमन्त्री शेरबहादुर देउवाले यतिसम्म गर्नुभयो कि बालकोट पुगेर प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एमसीसीमा साथ दिने हो भने सत्तामा पनि सौदाबाजी गर्न सक्छौँ भनेपछि अब त्यो हिजो भनेको प्रतिगमनको विषय सकियो। मान्छे त्यसै विश्लेषण गर्न थालेका छन्। अनि फेरि हिजो मात्रै तपाईँको पार्टी अध्यक्ष प्रचण्ड, तपाईँकै पार्टी नेता वर्षमान पुन अनन्तले चाहिँ यदि कांग्रेसले अहमता देखायो भने एमालेसँग पनि हामीले विगतमा सहकार्य गरेको चुनावी सहकार्य यसपल्ट पनि हुन सक्छ भनेर फेरि धम्की दिइसकेको छ। एकदम गजब सान्दर्भिक विषय उठाउनु भयो। जुन प्रतिगमनकारी शक्ति हिजोको दिनमा हामीलाई च्यालेन्ज गर्यो र यो डेमोक्रेटिक मुभमेन्टलाई निस्तेज गरेर एउटा नराम्रो वातावरण बनाउन खोजे, उपलब्धिहरूलाई मतलब सिद्ध्याउन खोजे, ती शक्तिका विरुद्धमा एउटा डेमोक्रेटिक फोर्सेसहरूको जुन एकरूपता भयो, त्यो अवस्थामा एउटा जाबो एमसीसी जस्तो विषय, म जाबो भन्छु है, एमसीसी त्यस्तो कुनै भाइटल विषय नै होइन, यसलाई जति चर्चा गरियो त्यति चर्चा गरिरहनु विषय नै होइन र त्यसको विषय हो नि। तपाईँ पूर्व मन्त्री पनि हो, नेकपा माओवादी केन्द्रको जिम्मेवार नेता पनि हो। यहाँ त हाम्रो पो चासो चिन्ता यति धेरै भयो, सडकदेखि सदनदेखि सरकारै ढल्ने सम्मको अवस्था पनि त्यसले सिर्जना गर्यो, त्यसले दूरगामी तीर छोड्यो, प्रभाव पार्यो। अर्कोतर्फ देशी विदेशी अमेरिका र चीनले त सिधा नेपालको एमसीसीको एउटा विकास परियोजनाको विषयमा कतिसम्म बोले कि वार कि पार। अब केही दिनपछि विदेश मन्त्री, चिनिया विदेश मन्त्री वाङ पनि नेपाल आउँदै हुनुहुन्छ भनेपछि मेरो भनाइ के छ भने यो सान्दर्भिक विषय नै तपाईँले उठाउनु भएकोले मैले यसलाई भन्न खोजेँ। यो एमसीसी भन्ने एउटा सिम्पली एउटा अनुदान हो, बुझ्दा त्यही नै हो। सिम्पली हामीले गाउँका मान्छेले गाउँले भाषामा बुझ्नु हो भने एउटा अनुदान हो। त अमेरिकाले जुन अनुदान दिएको छ, अहिले दिन लागेको छ, जुन प्रस्तावित छ, त्यसभन्दा धेरै अनुदान अरू देशहरूले दिएको छ नि त हामीलाई। भारतकै कुरा गर्ने हो भने भारतका विभिन्न अनुदानहरू जोड्यो भने यसभन्दा कई गुणा बढी छ है। अरू देशहरूले पनि दिएकै छ अनुदान है, म देश गनाउनतिर गइनँ। त यस्ता अनुदानहरूलाई सदनबाटै पास गर्नु पर्या त थिएन। त्यो सरकार टु सरकारको सम्झौता हुन्छ, सहमति हुन्छ र त्यो लिइन्छ है। यसलाई सदनबाटै पास गर्नुपर्ने बाध्यता किन पर्यो? त्यो पनि पहिलेको होइन नि। जतिखेर एमसीसी सम्झौता भएको हो त्यतिखेरै पार्लियामेन्टबाट पास गर्ने प्रोभिजन भएको होइन है। यो त केपी ओलीले बिचमा यसलाई सदनबाटै पास गराइदिउँ, आफ्नो टाउको भार हल्को गरौँ भन्न खोजेर त्यसरी प्रोभिजनहरू थप्याओ है। त यस्तो कुरालाई तपाईँ यो विषयमा पक्का हुनुहुन्छ? किनकि केपी शर्मा ओलीको नेतृत्वमा तपाईँ श्रम मन्त्री थिनुहुन्थ्यो होइन? यो विषय उठेको थियो? थिए, तर त्यसभन्दा पहिलेको कुरा हो त्यो। म श्रम मन्त्री हुनुभन्दा पहिलेको कुरा। त जय होस्। मेरो भनाइ के भने त्यो एउटा जाबो एमसीसीको विषयमा प्रेस्टिज इस्यु बनाउने, आफूलाई प्रतिष्ठाको विषय बनाउने, राष्ट्रको हित नहेर्ने है। त त्यस्तो व्यवस्थामा जसरी एग्रिमेन्ट भयो पछिल्लो चरणमा त्यसलाई हुबहु पास गर्न खोजे कांग्रेसले र त्यतिखेर एमाले होस्टेलमा हैसे मिलाएर हामी दुई मिलेर गरौँ न त भन्ने किसिमको कारण। अब केपी ओलीको त्यतिखेर के थियो भने मैले प्रस्ताव गरेको हुनाले यो पास हुबहु भयो भने मेरो फेस सेभिङ हुन्छ, मेरा मालिकहरूलाई खुसी गर्न सजिलो होला भन्ने धारणा उहाँको होला। नेपाली कांग्रेसको पुरानो सम्बन्ध भएकोले र पुरानै समयदेखि उहाँहरूले प्रक्रियामा लागेको। तर हामी माओवादी केन्द्र जुन जनताको हितमा, जनताको लागि मतलब एउटा प्रतिबद्धता जाहेर गरेको छ, त्यो हुबहु हुँदैन। यसमा जनहितको लागि जुन संशोधनका 11 बुँदे कुराहरू 12 बुँदे कुराहरू आएको छ, ती कुरालाई त्यही हिसाबमा व्याख्यात्मक हिसाबमा ल्याएर आखिर अमेरिका पनि त त्यसमा सहमति त देखाए नि। त
यसले के देखाएको छ भने केपी ओलीको एउटा हुबहु पास गर्नुपर्ने थियो भने यही बहानाले यो गठबन्धन भत्काउन पायो भने म सर्वशक्तिमान हुन्छु र हिजोको दिन जस्तै फेरि पनि आफ्नो बोलबाला बढाउँछु भन्ने धारणा उसको मनमा आइरह्यो र त्यसको कारणबाट त्यसले गठबन्धनलाई नै प्रस्ताव गयो। अब त्यसका प्रस्तावहरू फेरि अब यो प्रधान न्यायाधीशको कारबाही फिर्ता गर, त त्यो हिजोको एपोइन्टमेन्टहरू खारेज गर, प्रदेशमा हाम्रा मुख्यमन्त्रीहरूलाई गर आदि आदि, सभामुखलाई हटा गराउनु पर्छ, हाम्रो यो 14 जना सांसदहरूलाई माधव नेपालको 14 सांसदलाई हटाउनु पर्छ। त्यही त अब यस्ता किसिमका यो नचाहिँदो कुराहरू जसले समाजमा एउटा विकृति फेरि पनि ल्याउन सक्थ्यो, यस्ता खालका प्रस्तावहरू ल्याएर अगाडि बढिरहेछ भनेपछि त्यो कति तल्लासम्म गएर ती पार्टीहरूले आफ्नो सम्झौता गर्न सक्ने रहेछ भन्ने कुरा देखियो। एकदम अत्यन्तै सान्दर्भिक विषय उठाउनु भयो भनेपछि सम्झौताको हिसाबमा आफू अनुकूल र दलीय स्वार्थको लागि, व्यक्ति स्वार्थको लागि ती पार्टीहरूले तपाईँको भाषामा जस्तो पनि सम्झौता गर्न तयार हुँदा रहेछन् भन्ने कुरा देखियो। विश्वासको आधार हो। त आज हाम्रो अध्यक्षले जुन कुरा तपाईँले उठाउनु भयो त्यहाँ हामी आउँदैछौँ कि हाम्रो अध्यक्षले हिजोको दिनमा त्यत्रो भाइटल संवेदनशील विषयमा पनि एउटा पोजिसन लिनुभयो र संशोधन नभइकन हामी कुनै पनि हालतमा पास गर्दैनौँ भन्ने एउटा अडान हाम्रो पार्टीले लियो र त्यसको लिड गर्यो है। र अन्तिम घडीमा अमेरिका जस्तो शक्तिशाली राष्ट्रले यो त प्रचण्डले उठाएको प्रस्तावहरू ठिकै छ, त्यो संशोधनलाई पनि त्यसको अङ्ग बनाउनु त भन्ने कुरा स्वीकार गरेपछि हामीले त्यो एमसिसी पास गऱ्यौँ। आखिर त्यो अनुदानकै रूपमा पक्कै पनि अझै पनि यो विषय टुङ्गेको छैन। कार्यान्वयनको पक्ष के हुन्छ त्यो अझ हेर्न बाँकी छ। तर व्याख्यात्मक घोषणालाई अमेरिका अथवा एमसिसीले कार्यान्वयनको पक्षमा जाँदाखेरि कसरी कार्यान्वयन गर्छ त्यो हेर्नै बाँकी विषय त्यहाँनिर। त्यतिखेर पनि जनहित विरोधी कुनै क्रियाकलाप हो भने माओवादी आफ्नो अडानमा अडेको छ, त्यतिखेर पनि हामी आफ्ना कुराहरू अगाडि सार्छौँ है। त्यसै सिलसिलामा नेपाली कङ्ग्रेसले विगतमा जुन प्रवृत्ति देखायो त्यो भोलि फेरि पनि त्यही प्रतिगमनकारी शक्तिसँग मिल्न सक्ने परिस्थिति उनको आउन सक्ने त देखियो नि त। त्यसमा यस्तो देखियो नि त फेरि प्रतिगामी शक्तिसँग को पहिला गएर कुन विषयमा कसले सहकार्य गर्ने, कसले सहमति गर्ने भन्ने पो देखियो। तपाईँले भन्ने गरेको केपी शर्मा ओली प्रतिगामी, यो संविधानलाई ध्वस्त पार्ने व्यक्ति, यो सिस्टमलाई नै कोल्याप्स पार्न चाहने व्यक्ति। तपाईँले सडकमा अस्ति यो नेकपा फुटिसके पछाडि, नेकपा छेद विशेष भइसके पछाडि मेची महाकालीमा गरेको भाषण यही थियो। तर अस्ति एमसिसीमा त प्रधानमन्त्री देउवा पनि दिनमा 2 चोटि दौडेर केपी ओली कहाँ। अब फेरि स्थानीय तहको निर्वाचनमा हिजो एमसिसीको विषयमा प्रधानमन्त्री, आज स्थानीय तहको निर्वाचनमा अथवा चुनावी गठबन्धनमा तपाईँको पार्टी अध्यक्ष फेरि बालकोट जान्छु भन्नु थाल्नु भएको छ। होइन, त्यो त जुन व्यक्ति यस्तो किसिमको प्रवृत्ति देखाइरहेछ, जुन दल, त्यो दललाई एउटा पनि हो, तिमी मात्रै होइन यहाँ अरू दलहरूको बिचमा पनि सहकारी हुनसक्छ भन्ने एउटा देखाएको। तर हामी पहिले पनि म भने हामी गठबन्धनका पक्षधर हौँ। यस्तै यथास्थितिमै है हामीहरू गठबन्धन तोड्दैनौँ है। तर गठबन्धन तोड्न थाल्यो भने होइन, जसले गठबन्धन भएन भनेदेखि चाहिँ भएन भने हामी वातावरण अर्को तरङ्गित हुन्छ र त्यो तरङ्गित हुने वातावरणमा कोसँग सहकार्य गर्न सकिन्छ त्यो त फेरि नयाँ रिस्टार्ट हुन्छ, थिङ्क गर्नु पर्यो। केपी ओली नेतृत्व गरेको नेकपा एमालेसँग चाहिँ सहकार्य गर्न सकिन्छ कि सकिँदैन? मेरो प्रश्न यहाँनिर यस्तो छ। छलफल के भएको छ माओवादी केन्द्रभित्रका नेता कार्यकर्ता के भन्छ? होइन, हाम्रो बिचमा केही छलफल भएको छैन। हाम्रो बिचमा पार्टी अध्यक्षले बोलिसक्नु भयो, पार्टी अध्यक्षले त साङ्केतिक कुरा गर्नुभएको हो। पार्टी अध्यक्षले हामी एमालेसँग सहकार्य गर्छौँ भन्नुभएको छैन है। सम्भावना छ, सम्भावना त सबै छ। प्रचण्डले राजनीतिक रूपमा बोलेका विषय प्रसङ्गहरू धेरै पछि गएर त्यो सार्थकता र वास्तविकता पनि भएका छन्। एउटा कुरो के त्यसकारण यो देशमा अहिले दूरदृष्टि राख्ने, राष्ट्रहितमा सोच्ने र राष्ट्रहितमा कदम उठाउने एक मात्र नेता पुष्पकमल दाहाल प्रचण्ड हो। तर अस्ति एमसिसीको विषयमा त 2 जिब्रे भने त फेरि जरा होइन, त्यो भन्ने मान्छेहरूले नबुझेर भन्यो। एमसिसीको विषयमा उहाँले राखेको प्रस्ताव एउटा
कोसै ढुङ्गा जस्तो साबित भयो र भोलि यो दिन प्रमाणित हुनेछ, भोलिको दिनमा प्रमाणित हुनेछ कि प्रचण्ड नहुँदो हो त जे सही गरेर आए त्यो एज इट इज पास हुन्थ्यो भन्ने आम धारणा बनेको छ है। यो गाउँको भाषामा भन्दैछु, गाउँको भावनामा भन्दैछु, गाउँका व्यक्तिहरूको हरुवा चरुवाको अभिव्यक्ति भन्दैछु। त्यस्तो लेभलको मान्छे जो राजनीतिक चेतना बोक्दैन उनीहरूले पनि भन्छ बाप रे बाप, आखिर त हाम्रो कुरा त प्रचण्डले नै राख्यो भनेपछि त्यो अनुभूति हुनु धेरै ठुलो कुरो हो है। राजनीतिमा त्यो भएको छ, त्यो अनुभूति भएको छ, त्यो अहिले इलेक्सनमा देखिन्छ। आउने दिनमा जुन निर्वाचनको कुराहरू उठाइरहेका छौँ, एमसीसीको विषयमा प्रचण्डले दुई जिब्रे विचार राखे, दुई जिब्रे खुट्टा ताके, अब चुनावमा देखाइदिन्छौँ भन्नेहरू पनि छन् त। होइन, एमसीसीको विषयमा प्रचण्डले मात्रै नेतृत्व गरेर आफ्नो कुराहरू राष्ट्रहितमा 11 बुद्धे 12 बुद्धे सम्झौताहरू मतलब जुन संशोधन पेश गर्नुभयो त्यसलाई अमेरिका जस्तो शक्तिशाली देश जसले दुनियाँलाई थर्काएको छ तर प्रचण्डलाई ऊ गर्न सकेन, तल देखाउन सकेन र नेपालीहरूलाई त्यसले दबाउन सकेन। नेपालले आफ्नो अडान कायम राख्यो प्रचण्ड मार्फत, उनको नेतृत्वमा, र आफ्नो अडान मनाइ छाड्यो भन्ने कुरा पनि व्यापक रूपमा गएको छ। पक्कै पनि पछि अझै पनि यो विषयलाई मैले अन्तिम रूप दिन सक्दिनँ। जुन दिन यो एमसीसी कार्यान्वयनको पक्षमा जान्छ त्यो बेला एमसीसीले कसरी कार्यान्वयन गर्छ त्यतिखेर पनि हाम्रो स्ट्यान्ड यही हुन्छ। वार्ता फेरि भइहाल्छ। तपाईँ मार्फत भन्छु सुनिलजी, हाम्रो नेताको नेतृत्वको र हाम्रो पार्टीको यो स्ट्यान्ड काम रहन्छ। राष्ट्रहित विपरीत कुनै पनि कारबाही माओवादी केन्द्रले बर्दास्त गर्दैन। त्यसपछि फेरि पनि तपाईँ र मेरो छलफल वार्ता भइरहन्छ, किनकि घटनाक्रमहरू चर्चित भएका बेलामा तपाईँ र मेरो छलफल हुँदै आएको छ। अब यतिखेर अर्को एउटा विषय पनि माओवादी केन्द्रभित्र के देखिएको छ भन्दाखेरि, अथवा नेपाली कङ्ग्रेसभित्र पनि वामपन्थीले मतदान गर्न सक्छन्, कम्युनिस्टले सहकार्य गर्न सक्छन्, मतमा मन मिल्छ। कङ्ग्रेस र माओवादी त कङ्ग्रेस र वामपन्थी मिल्यो भने चुनावमा प्रतिस्पर्धा गरे पनि, सँगै प्रतिस्पर्धा गरे पनि, मिलेर गए पनि, चुनावी गठबन्धन गरे पनि, सहकार्य गरे पनि मतमा मन मिल्दैन भन्छन् क्या। त्यस्तो त मलाई लाग्दैन, किनभने विगतका दिनहरूमा त्यो परिणाम देखिएको छ है। जस्तो भनौँ अहिले राष्ट्रिय सभाको चुनाव तातै भएको घटनामा भन्छु, राष्ट्रिय सभाको चुनावमा हामी गठबन्धनलाई अगाडि बढायौँ है। गठबन्धनको परिणाम त सकारात्मक देखियो नि है। 20वटा सिटमा हामी 19वटा सिट गठबन्धनले जित्यो। प्रदेश नम्बर 1 मा त एउटा फुत्क्यो नि त फेरि। होइन, त्यो त कुनै प्राविधिक कारणले गयो होला है। त्यसको पनि छानबिन त भइरहेछ, कुन पार्टीको कुन साथीले। यो त प्रशिक्षित मतदान भयो, प्रशिक्षित बुझेका जानेका राजनीति गरेका, लामो समय राजनीतिमा तलदेखि माथिसम्म एउटा योगदान गरेकाले दिएको मत हो। अब जनताले वामपन्थी विचार राख्ने वामपन्थी, प्रजातान्त्रिक अथवा कङ्ग्रेसको विचार राख्ने मतदाताले त्यो तल्लो लेभलको मतदातालाई त फेरि त्यो बुझ्दो रहन्छ फेरि क्या। यति गहिरो छाप हुन्छ उसलाई कङ्ग्रेस भने कङ्ग्रेस, माओवादी भने माओवादी, एमाले भने एमाले भन्ने पर्दो रहेछ। त्यस्तो लाग्दैन। हरेक पार्टीका जिम्मेवार कार्यकर्ताहरूले आफ्नो पार्टीको निर्देशनलाई फलो गर्दो रहेछ है। त्यो नेपाली कङ्ग्रेसको मान्छेले हँसो हथौडामा भोट हाल्ने बित्तिकै कम्युनिस्ट भइहाल्दैन र माओवादी केन्द्रको वा कुनै अन्य कम्युनिस्ट घटकको व्यक्तिले यो गठबन्धनको आधारमा रुखछापमा भोट दिँदैमा त्यो कङ्ग्रेस भइहाल्छ भन्ने धारणा मेरो छैन है। र त्यस्तो हुँदैन। हामीहरू यो म त 30-40 वर्षदेखि देखिरहेको छु। जिल्लामा पनि कतिपय गठबन्धनहरू हुन्छ है। जस्तो पहिले हुन्थ्यो सभापति र उपसभापतिको गठबन्धन हुन्थ्यो। सभापति तपाईँलाई दियो, म उपसभापति मलाई दियो भने सभापतिको भोट जति सबै तपाईँलाई, उपसभापतिको भोट सबै मलाई वा हाम्रो पार्टीलाई, हाम्रो टिमलाई दिने त्यो प्रचलन सामान्य अवस्थामा हुँदो रहेछ। त्यसैले अब इके दुखे जस्तो अब यो 1 नम्बर प्रदेशमा एउटा कुन चाहिँले खुस्काइदियो, एमालेले खुस्काइदियो, एउटा सिट राष्ट्रिय सभामा खुस्काइदियो, इके दुखे कहिलेकाहीँ नहुने होइन है। तर सामान्य अवस्थामा है पोलिटिकल सेन्स बोकेका व्यक्तिहरू, राजनीतिक कल्चरले परिष्कृत कार्यकर्ताहरूले गठबन्धनको निर्देशनलाई मानेर भोट खसाल्छ र यसका प्रयोगहरू मान्छेहरूले
अब यो यादवज्यू तपाईँ पूर्व मन्त्री पनि हुन्छ, तपाईँ धेरै राजनीतिक यात्रा तय गर्नुभएको छ, राजनीतिका हरेक कोणबाट तपाईँले छलफल गर्न सक्नुहुन्छ, तपाईँ जिम्मेवार नेता पनि हुनुहुन्छ। तर तपाईँले पछिल्लो समय जुन माओवादीमा आएर एउटा सक्रिय राजनीतिक भूमिका निभाइरहनु भएको छ, हिजो अस्ति एउटा गीत आयो के, तपाईँ सुन्नुभयो, चर्चा पनि निकै भयो, प्रकाश सपुतको पीर भन्ने गीत आयो। त्यो गीतले माओवादीको 10 वर्षको युद्ध 16 मिनटमा हल्लाइदियो जग भनेर कति ठुलो प्रतिक्रिया भइरहेछ। होइन, त्यो गलत व्याख्या। एउटा गीतले त माओवादीलाई धर्म बनाउँदो रहेछ, अनि चुनावी मतदानमा के होला माओवादीको अवस्था भनेर केही मानिसहरूले त्यतातर्फ लगेर पनि विश्लेषण गरिरहेछ। त्यो यो गीतको छायाङ्कन, उसका शब्दहरूको व्याख्या, उसका भावनाहरूको व्याख्यालाई अपव्याख्या गरेर यो प्रतिगमनकारी शक्तिहरूले त्यसलाई उल्टा व्याख्या गरिरहेछ। त्यो गीतको शब्दहरू त्यस्तो किसिमको छैन है। त्यो मैले पनि सुनेकै हो, मैले पनि त्यो देखेकै हो, मैले हेरेँ। र त्यो गायक वा यो मतलब भनौँ न त्यो गीतकार स्वर दिने गायक, त्यसको गायकको वा त्यो गीत निर्माताको भावनालाई उल्टापल्टा व्याख्या गरेर राजनीतिकरण बढी भएको मैले अनुभूति गरेको छु है। उहाँको पनि बारम्बार त्यो सपुतजीको अपिल आइरहेछ, मेरो भावनालाई राजनीतिकरण नगरियोस् भनेर। तर सिधै माओवादीको 10 वर्षको जनयुद्धसँग अथवा माओवादी युद्धसँग यो विषय वस्तु कथा जोडिएको छ। त्यो पनि कुन समय अब वैशाख 30 को स्थानीय तहको निर्वाचन को लागि, वैशाख 30 मा स्थानीय तहको निर्वाचन, वैशाख 11 गते त अब नामावली पनि तयार गर्नुपर्छ। नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएको पनि निकै दिन भइसक्यो नि, निकै वर्ष भइसक्यो नि। यो कुरा अहिले नै चुनावको मुखमा ल्याउनु पर्ने, छायाङ्कन गर्नुपर्ने, भिडियोलाइज गर्नुपर्ने र प्रचारित गर्नुपर्ने कारण के? त्यो व्यक्तिको भावना हो भने त त्यो रियाक्सन त तातै हुनुपर्ने नि। 12 बुँदे सम्झौता गरेर जतिखेर माओवादीहरू शान्ति प्रक्रियामा आए, त्यतिखेरै 1-2 वर्षभित्रै उसको यो प्रतिक्रिया आउनुपर्ने नि, यदि त्यही हो भने है। भनेपछि त्यो कुरालाई एउटा नाटकीय ढङ्गले एउटा फ्रेमभित्र राखेर यो चुनावमा असर पार्नुपर्छ भन्ने कारणले एउटा प्रायोजित ढङ्गले एउटा कुनै व्यक्ति वा कुनै समूह वा कुनै शक्तिले यो खेल खेलेको भन्ने अनुभूति भएको छ। र त्यसका लागि शान्ति सम्झौताबाट 2078 सम्म आइपुग्दाखेरि पनि माओवादीले त्यति धेरै आश्वासन दिएको थियो, देशलाई नै कायापलट गरिदिन्छु, जनताको नै कायापलट जीवन स्तरमा गरिदिन्छु भनेको थियो, गर्न सकेन। त्यसका निर्वाचनको मुखमा यो देखाइदिनु पर्छ भनेर देखाइदिएका पनि हुन सक्छन् नि। फेरि त्यही भन्छु नि, नेगेटिभ मेन्टालिटी बोकेर गएकाहरूले त नाना थरीका कुराहरू गर्छन्। त्यति त मात्रै गर्दैन नि, कतिपय अवस्थामा प्रचण्डको त केन्द्रीय समितिमा छोरी ज्वाइँ फलानो ढिकानो उनका आफ्नै परिवारले घेरिएको छ पनि भन्छ। तर त्यो त देखियो होइन। तर हिजोको दिनमा जङ्गलमा बसेर छोरीहरूले ज्वाइँहरूले जुन एक्टिभिटिज गरे, उहाँको श्रीमतीले जुन एउटा सङ्घर्ष गर्नुभयो, बच्चाहरूलाई काखमा बोकेर बन्दुक चलाउने परिस्थिति आयो, ती बच्चाहरू भोकै जङ्गलमा बसेको थिए। ती दिन कसैले हेऱ्यो? बिना मगर उहाँको बुहारी को अहिलेको परिणाम हेर्ने हो कि त्यो विगतको उसको पीडा हेर्ने हो है। त्यो पीर जुन गीत गाउनेहरू पीर शीर्षकमा लेखिएछ, त्यो पीडा, त्यो पीर उनीहरूको पनि त बुझिदिनु पऱ्यो नि, हामीले बुझ्नु पऱ्यो नि। जो मान्छे वास्तवमा आन्दोलनसँग भावनात्मक रूपमा जोडिएको थियो हिजोको दिनमा, ती आन्दोलनकारीहरूले अहिलेको परिस्थितिमा यस्ता खालका आफ्नो योगदान दिने ठाउँहरूमा उपस्थिति देखायो भने त्यो योगदान गरेको चाहिँ माओवादी नेता कार्यकर्ता अथवा माओवादीका शीर्ष नेताले आफ्नै घर परिवारका मात्रै सदस्यको देखे, त्योभन्दा बाहेक अरूको चाहिँ बाहिरको पनि देखेनन् भनेर पनि धेरैले त्यस्तो किसिमको प्रतिक्रिया पनि दिएका छन्। नै म एउटा उदाहरण मात्रै दिन खोजेँ। यस्ता किसिमका नेगेटिभ प्रचार गर्नेहरू छन्। तर यो केपी ओलीको करतुतहरू किन आउँदैन बाहिर? यो तपाईँको मिडियाहरूले पनि निकै प्ले गरिराखेको छ कि यस्तो बेलामा माओवादीलाई कमजोर पार्ने, माओवादीका कुराहरूलाई मतलब विक पोइन्टहरूलाई अगाडि सार्ने, नभएका कुराहरू पनि
प्रचारित गर्ने है। व्यक्तिगत रूपमा म तपाईँलाई लक्षित गरेको होइन, तर मिडिया एज होल आम मिडियाको कुरा गरिरहेको छु। यस्तो गर्नु हुँदैन। यसले गर्दाखेरि के हुन्छ भने एक किसिमको आक्रोश, एक किसिमको त्यो मनमा बदलाको भावनाहरू आउँछ र त्यतिखेर नेगेटिभ मेन्टालिटी अलि एक्टिभेट हुन्छ। त्यस्तो गर्नु हुँदैन। जो जस्तो छ त्यसलाई त्यही किसिमले पस्किनुपर्छ समाजमा र त्यसको एउटा राजनीतिक रिटर्न आउँछ। त्यसैले यो अहिले जुन नेगेटिभ किसिमको पीर नाउँमा जुन प्रचारित गरेको छ र केपी ओली आजभोलि आफ्नो वक्तव्यमा त्यो गीत गाउनु हुँदो रहेछ। हिजो अस्ति एउटा सार्वजनिक कार्यक्रममा गीत गाउनु भनेपछि सुनाउँदै हुनुहुन्थ्यो। अब केपी ओली जस्तो व्यक्ति जो यस देशको कतिचोटि प्रधानमन्त्री भइसके, जिम्मेवार व्यक्ति भइसके र उहाँको टीका टिप्पणीको जुन स्तर छ त्यो यति तल्लो स्तरको छ, त्यो कुरालाई मिडियाले त्यही रूपमा लेखिदिए त हुन्थ्यो। उहाँ पनि उम्किने अवस्था छैन। उहाँले पनि कुनै समय पशुपति शर्माको लुट नसके लुट भन्ने गीत आएपछि उहाँले पनि आफू प्रतिरक्षामा पुग्ने गरी आफ्नो अभिव्यक्ति दिनुभएको थियो। कोही पनि पार्टीमाथिको भानु छैन। मेरो भनाइ के भने हाम्रो प्रतिस्पर्धा रचनात्मक हुनुपर्छ है। यस्तो घटिया किसिमका कुराहरू गरेर नेता र नेतृत्वको दलको एक्टिभिटिजलाई निस्तेज गर्ने, डिस्करेज गर्ने खालको गीतहरू वा भूमिकाहरू खेल्नु हुँदैन भन्ने मेरो धारणा हो। पक्कै पनि त्यस्ता गीतहरू सान्दर्भिक नहुन् र सान्दर्भिक नहुनको लागि नेताले पनि आफ्नो नेतृत्व कौशलता त्यस्तै देखाउँदाखेरि ठिक भोलिका दिनमा त्यस्ता गीत नआउन पनि सक्छन्। जहाँ समस्या, जहाँ अभाव, जहाँ पीडा, जहाँ समस्या हुन्छ त्यहाँ यस्ता किसिमका गीत सङ्गीतहरू बुनिने गर्छन्, स्वाभाविक हो। तर नेतृत्वले जनताको घर आँगनको दैलोमा के पाकिरहेछ होइन, तपाईँ सर्लाहीबाट तपाईँ नेतृत्व गर्नुहुन्छ, सर्लाहीका ती बरथाका जनताको भावनासम्म नेता पुग्नुपर्छ, त्यसपछि यस्ता गीत आउँदैनन्। कुरो त्यही होइन त? चुनाव हजुर भन्नुहोस्, के भन्दै हुन्थ्यो? एउटा कुरो के भन्छु भने अहिले प्लस पोइन्ट एउटा के छ भने अहिले यो वैशाख 30 गते जुन चुनाव हुँदैछ त्यसमा स्थानीय निकाय वा स्थानीय सरकारको निर्माणको जुन परिकल्पना गर्यो माओवादी केन्द्रको विचार हो त्यो। र त्यति मात्रै होइन, राष्ट्रियताको नियममा यसलाई दोहोरो किसिमले अगाडि बढाउनुपर्छ। लोकतन्त्र सुदृढ गर्नलाई स्थानीय निकायलाई नै बलियो गर्नुपर्छ भन्ने एउटा फिलिङ जुन माओवादीले दियो है, र स्थायित्व हुनुपर्छ। अब यी सम्पूर्ण कुराहरू परिपूर्ति गर्नको लागि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले आफू प्रधानमन्त्री भएको बेलामा कृषि आधुनिकीकरणको परिकल्पना गर्नुभएको थियो। कृषि आधुनिकीकरणको परिकल्पना गर्नुभएको थियो र वैज्ञानिकीकरण, यान्त्रिकीकरण गर्नुपर्छ। कृषिमा आत्मनिर्भर भयो भने देश समृद्ध हुन्छ। अनि त्यसको लागि त्यही भन्दैछु। अब जुन धारणा, जुन कन्सेप्ट माओवादी केन्द्रले बोकेको थियो त्यो कन्सेप्ट कार्यान्वयन कहाँबाट हुन्छ? स्थानीय निकायबाट हुन्छ, स्थानीय सरकारबाट हुन्छ। र त्यो विचार जसले ल्यायो त्यो विचार कार्यान्वयन गर्नको लागि उसैको नेतृत्व भयो भने त्यो कार्यान्वयन हुन्छ। आखिर अरूको नेतृत्व भयो नि विगतको दिनमा। मध्य प्रदेशको नेतृत्व त अब एमाले अध्यक्ष केपी शर्मा ओलीले म गर्छु भनेर उहाँ मधेस मिसन बोकेर झरिसक्नुभयो। मधेस मिसन बोकेर मधेसलाई बिगार्नको लागि, राजनीतिक धमी ल्याउनको लागि र एउटा विनाशकारी भूमिका खेल्नको लागि उसको केपी ओलीको यस्ता किसिमका अभिव्यक्तिहरू आउँछ। वास्तवमा भन्ने हो भने मिसन बोकेरै यदि हामी देश विकास गर्न चाहन्छौँ, एउटा इजरायल जस्तो सानो देश जहाँ माटो छैन, जहाँ पानी छैन, जहाँ म्यान पावर छैन, माटो बाहिरबाट ल्याउने, पानी बाहिरबाट ल्याउने, म्यान पावर बाहिरबाट ल्याउने र एग्रिकल्चर प्रोडक्सनमा दुनियाँलाई नेतृत्व दिइरहेछ, त्यो हामीलाई एउटा गर्दैनौँ। हामीसँग माटो छ, हामीसँग पानी छ, हामीसँग म्यान पावर छ, स्रोत साधन पनि छ, सबै छ, तर हामी गर्दैनौँ। किन गर्दैनौँ भने जसले यो नीति ल्यायो त्यो नेतृत्वमा छैन। माओवादी केन्द्रको नेतृत्व स्थानीय चुनावमा भयो भने प्रचण्ड 2 पटक यो देशको प्रधानमन्त्री हुनुभयो। डाक्टर बाबुराम भट्टराई पनि माओवादीकै हो, उहाँ पनि प्रधानमन्त्री हुनुभयो।
धेरै ठाउँमा माओवादीको नेतृत्व होइन, हामीहरू अहिले खोइ त काम भएको हामीहरू अहिले स्थानीय सरकारको कुरा गर्दैछौँ। स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले जितेको छ नि त, जितेको ठाउँमा त देखाउनु पर्यो नि त, गरिरहेछ त। अहिले जुन टप 10 उसमा भयो नि, नगरपालिका गाउँपालिकाहरूको जुन टप 10 भयो, त्यसमा अधिकाधिक माओवादी केन्द्रले नेतृत्व गरेको पालिकाहरू पर्छ। पक्कै पनि भरतपुर महानगरपालिका उत्कृष्ट पर्छ। त्यो हाम्रै सर्लाहीको बागमती हेर्नुहोस्, भरतपुर हेर्नुहोस्, यो चक्रघट्टा हेर्नुहोस्, चक्रघट्टामा त भइदियो मेरै छोरा मेयर छ, कति विकास भएको छ, विकसित भइरहेछ। त यस्तो कुराहरू माओवादी केन्द्रले मात्रै गर्न सक्छ। त्यसैले म सुनिलजी आजको सन्दर्भमा होलीको दिनमा बिहान मेरो शुभकामना के छ भने, यदि हामी एकैचोटि फड्को मारेर देश विकास गर्न चाहन्छौँ भने हामी एग्रिकल्चरलाई, कृषिलाई उच्च प्राथमिकतामा राख्नुपर्छ र कृषिमा हामी आत्मनिर्भर भयौँ भने हाम्रो देश एकैचोटि फड्को मार्छ र त्यसको अगुवाई माओवादी केन्द्रले गर्नुपर्छ। त्यसैले तपाईँ मार्फत माओवादी केन्द्र भन्नुहुन्छ, हिजो चाहिँ फेरि हिजो अस्ति कता पर्सातिर वीरगञ्जतिर चाहिँ केपी शर्मा ओली तराईमा विकास गर्न सजिलो छ, अब एमाले लिड गर्छ, नेतृत्व गर्छ र सजिलै विकास गर्छ भनेर भाषण दिँदै हिँड्नु भएको थियो एउटा पार्टी प्रवेश कार्यक्रममा। हामी कर्म गरेर देखाउँछौँ। अहिलेको विगतको चुनावमा 276 ठाउँमा कि 297 ठाउँमा एमाले जितेको है, हामी जम्मा 126 ठाउँमा जितेको है, नेपाली कांग्रेस झन्डै 276 ठाउँमा जितेको है। अब हामी 126 जितेकोमा जुन सर्वेयरहरूले, हामी त सर्वे गरे होइनौँ, सर्वेयरहरूले जुन टप 10 गर्यो त्यसमा झन्डै 50% जति माओवादीले नेतृत्व गरेको पालिकाहरू पर्दो रहेछ। खोइ त एमालेको है, त्यो हो भने त त्यो परिणाम पनि देखिनु पर्छ। मध्य प्रदेशमा त फेरि जसपा छोडेर माओवादी छोडेर एमालेमा धम्माधम मेयर उपमेयर प्रवेश गरिरहेछन् त फेरि होइन, महानगरपालिकाकै प्रवेश गर्नुभयो। अब त्यसका त्यसलाई पनि व्याख्यात्मक हिसाबमा हामी नजाउँ। त्यो व्यक्ति उहाँको अन्तर्वार्ता सुन्नुहोस्, उहाँको अन्तर्वार्ता के हो भने विजय सरावगी हो, उहाँकै कुरा गरौँ। उहाँले अन्तर्वार्तामा के भन्नु, म त नेपाली कांग्रेसमा जान खोजेको थिएँ, अन्यत्र जान खोजेको थिएँ, तर परिस्थितिले मलाई परिस्थितिले मलाई एमालेमा ल्यायो, अवस्था सिर्जना गर्यो, म गएँ। अब त्यो परिस्थितिको व्याख्या गर्दै गरौँ। मेयरको टिकट परिस्थितिको व्याख्या के हो? त्यो होइन, अरू पनि परिस्थितिहरू छन्, थुप्रै छन्, भन्न नमिल्ने कुराहरू पनि धेरै छ है। त्यसैले यो जुन अहिले हाम्रो देश नेपाल एउटा सुन्दर शान्त विशाल नेपाल आज अन्तर्राष्ट्रिय खेलवाडीको एउटा प्लेग्राउन्ड भइरहेछ है, त्यसको परिणति पनि हो क्या त्यो। तर एमाले अध्यक्ष अथवा कांग्रेसका केही नेताहरू, अरू केही नेताहरू चाहिँ एमालेकै नेताहरू एमाले ठुलो हुन्छ, माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी त यत्रो हुन्छ भनेर खिसिटिबी गरिरहेछन्। अनि अब अहिलेको परिस्थिति हेर्दै जानुहोस् तपाईँ, कस्तो धेरै खिसिटिबी गरिरहेछन् तपाईँहरूलाई। अब स्थानीय माधव र प्रचण्डको पार्टीलाई अब एमालेसँग मिलेन भने सिद्धिन्छ भनेर एमालेका नेताहरू अथवा एक्लै चुनाव लड्यो भने सिंगल भए सिंगल आऊ भनेर केपी शर्मा ओलीले बालकोटबाट च्यालेन्ज दिइरहनु भएको छ। भोलि यो कुरा यसै होला म अहिले भन्न सक्दिनँ, किनभने नेपालको राजनीति ज्यादै तरल हुँदो रहेछ, जे पनि हुन सक्छ, जे चुनावको मुखमा आएर जस्तो सुकै बहाव पनि आउन सक्दै रहेछ नेपालमा है। त्यसैले म अहिले ठोकुवा साथ यही भन्छु भन्ने छैन, तर अहिलेको गठबन्धन इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ। हाम्रो जो त्यो गठबन्धनलाई बलियो बनाउने हो। विगतका जुन परिणामहरू जसरी आए त्यसबाट विचलित भएर एमाले जुन एउटा विभिन्न किसिमका यो मचाइरहेछ नि, हथकण्डा अपनाइरहेछ, त्यो हथकण्डालाई निस्तेज गर्न, त्यस्ता कुकृत्यहरूलाई दबाउनको लागि हाम्रो यो गठबन्धन नै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो है। तर तपाईँ यसो भन्नुहुन्छ यादवज्यू, तर तपाईँ सर्लाहीको त्यही रौतरबाट एकजना माओवादीका राम्रै नेतालाई एमाले खुस्काइदियो, प्रभु शाहलाई लग्यो भनेपछि थुप्रै
नेता कार्यकर्ताहरू यसको एमालेमा व्याख्या- गइरहेछन् यसको प्रभु व्याख्या- शाहको लगायतका जो नेताहरू यसको- एमालेमा यसको गएका छन् व्याख्या- त्यसको प्रभाव दबाव तपाईँलाई कति पर्न होइन, सक्छ कहिलेकाहीँ स्थानीय के तहको हुन्छ निर्वाचनमा भने, प्रदेश सङ्घमा त्यो घरभित्रको मान्छे घरभित्र नअटाउने भएपछि है त्यो बाहिर जान्छ। बाहिर जाँदाखेरि त्यो फलानुले लग्यो भन्नुभन्दा पनि फलानुलाई भगायो भन्ने पनि त व्याख्या गर्न सकिन्छ। भगाएको हो? अब त्यो पनि हुन्छ भन्न खोजे म त कुनै व्यक्तिलाई नाउँ लिन्न म। तर पार्टीभित्र बसिसकेपछि एउटा अनुशासन हुन्छ, पार्टीभित्रको एउटा डिसिप्लिन मेन्टेन गर्न सकेन भने त्यो परिस्थिति सिर्जना हुन्छ है। एउटा महत्त्वाकाङ्क्षाको पनि सीमा हुन्छ है। उच्च महत्त्वाकाङ्क्षा बोकेर विभिन्न किसिमका विकृतिहरू बोकेर मान्छेले चहल पहल बढी गर्न थाल्यो भने त्यस्तो परिस्थितिको सृजना हुन्छ। प्रभु शाह लगायतको जो व्यक्तिहरू एमालेमा गएका छन् यो विषय तपाईँ आएको मौकामा मैले उठाउनै पर्छ, प्रश्न गर्नै पर्छ। त्यसको धक्का तपाईँलाई कति लाग्छ चुनावमा अब आउने 3 तहको निर्वाचनमा? त्यो देखिन्छ र तपाईँलाई लाग्दैन कि म तपाईँलाई एउटा पूर्व सूचना दिन्छु, पूर्व जानकारी दिन्छु तपाईँ मार्फत। आउने दिनमा निर्वाचनको सेरोफेरोमा तपाईँको मिडियाले तपाईँ मार्फतै पनि धेरै कुराहरू यस्तो आउँछ कि धेरै ठुल्ठुलो प्रभावशाली नेताहरू माओवादी केन्द्रमा प्रवेश गर्दैछ। त्यो सूचना तपाईँले प्राप्त गर्नुहुने छिट्टै आउँछ? छिट्टै आउन सक्छ है। अहिले भन्दा के फरक पर्छ? अहिले न भनौँ कुन दलबाट कुन ती विभिन्न दलबाट विभिन्न व्यक्तित्वहरू हाम्रो पार्टी जोइन गर्दैछ। त्यो कुरा यतिवटाको नाम भनिदिनुहोस् न। नाउँ भन्न मिल्दैन, अहिले घोषणा नभएपछि नाउँ भन्न मिल्दैन। तर त्यो तयारीहरू भित्रभित्र धेरै भइरहेछ। कांग्रेस र एमाले र स्थानीय चुनावदेखि सङ्घको चुनावसम्म मध्य प्रदेशमा माओवादीले नेतृत्व गर्छ भन्दाखेरि यो अतिशुक्ति नहोला। कति सिट ल्याउँछ ल स्थानीय तहको निर्वाचनमा माओवादीले मध्य प्रदेशबाट कति सिट ल्याउला ल? मध्य प्रदेशमा सर्वाधिक तपाईको पनि त्यहाँ इज्जतको सवाल छ है, कति सिट ल्याउला? आधिक्यता माओवादी केन्द्रको हुन्छ। तर केपी शर्मा ओली 55 देखि 60-65% हामी कब्जा गर्छौँ अब मध्य प्रदेशमा भनेर भाषण ठोकेर हिँड्नु भएको छ। केपी शर्मा ओलीको भाषण त भाषण भन्दा पनि जोक बढी हुन्छ। उहाँले जोक गर्नुभएको हो है, र यो जोक उहाँलाई कहाँ लग्छ त्यो पछिको दिनमा प्रमाणित हुनेछ। हामी यथार्थको धरातलमा कुरा गर्छौँ। तपाईँलाई म एउटा कुरा मात्रै इसारा के गर्न खोजेको भने आउने चुनावहरूमा माओवादीले मध्य प्रदेशमा नेतृत्व गर्नेछ, यति चाहिँ देखिनुहोस् है। अब यता अर्कोतर्फ केपी शर्मा ओली मन्त ठाकुरको पार्टीसँग सहकार्य गर्ने तयारी गर्दै हुनुहुन्छ है। अब तपाईँहरू चाहिँ यदि कङ्ग्रेससँग गठबन्धन भएन भने जसपासँग तपाईँहरूको गठबन्धन चुनावी गठबन्धन हुन्छ कि हुँदैन मध्य प्रदेशमा? हुन्छ, हाम्रो त गठबन्धन छँदैछ नि। चुनावकै लागि पनि हुन्छ, चुनावकै लागि पनि हुन्छ, चुनावसम्म पनि हुन्छ। एउटा कुरो के बुझ्नुहोस् भने एक गठबन्धनका केही पात्रहरू टुट्दैन। केही पात्र भनेपछि कङ्ग्रेस नआए पनि अरू पात्रहरू चाहिँ मिलेर जान्छन्। यो मतलब त्यो टुट्दैन, त्यो गठबन्धन पक्का हो। त्यो एउटा गठबन्धन जान्छ नै मधेसमा वा देशमा यो स्थानीय चुनावमा है, र त्यसपछि सङ्घको चुनावमा पनि त्यही गठबन्धन जान्छ। अब त्यसमा कोही पात्र जोड्ने कोही पात्र छुट्ने हुनसक्छ। त्यो मैले यति भने तपाईँसँग हिजो अस्ति एमालेमा गएका ती नेताहरूबाट तपाईँलाई कति असर पार्छ भने मैले अलिक त पूर्व मूल्याङ्कन निर्वाचनको परिणाम नआउनुभन्दा अगाडि म भन्दैछु एक लाइनमा अरू प्रसङ्ग पनि छ मसँग। त्यसमा म के भन्छु भने तपाईँले इसारा गरेका व्यक्तिहरू गएको कारणबाट हाम्रो पार्टीको सङ्गठन विस्तार भएको छ, त्यो ब्लकेड हटेको छ है। अब त्यो सङ्गठन विस्तारको सिलसिलामा जति सिट हामी हिजोको दिनमा ल्याउन सफल भएको थियौँ त्यसभन्दा डेढी भोट हामी सिटहरू यसपालि ल्याउँछौँ। एउटा कुरा त्यो तपाईँलाई म भन्छु, तपाईँले भन्नुभयो त्यसभन्दा बढी सिट ल्याउँछु भनेर तपाईँले दाबी गर्नुभएको छ। तर केपी शर्मा ओली चाहिँ अर्को एउटा नारा लिएर मधेसमा धर्मको नारा लिएर गएपछि होइन, यतिखेर हामी धर्मनिरपेक्ष राष्ट्र हौँ, धर्मको नारा लिएर गएपछि अलिक त मन बाँडिन्छ, मन मिल्छ, एउटा भावना पर्छ। त्यस कारण त्यो नारा लिएर जाँदै हुन्छ भन्ने पनि चर्चा सुन्न थालेको छ। कति राम्रो कुरा तपाईँले उठाउनुभयो। यहीँबाट तपाईँ व्याख्यात्मक रूपमा अगाडि बढ्नुहोस् है। हामी संविधान बनाउँदाखेरि सर्वसम्मत ढङ्गले बनाएको है। संविधानमा धर्मनिरपेक्ष राष्ट्र भन्ने घोषणा गऱ्यौँ। त्यतिखेर त्यो कुरा केपी ओलीले समर्थन गरेको हो कि होइन?
त्यतिखेर नेपाली कांग्रेसले गरेको हो कि होइन, हाम्रा भित्र भएका सबै दलले सर्वसम्मत ढङ्गले बनाएको र आज त्यसको विपरीत कसैलाई खुसी गर्न त्यो धर्मका कुराहरू उठाउँदाखेरि, यद्यपि म अधार्मिक मान्छे होइन है, त्यो धर्म त आस्थाको विषय हो, प्रत्येकको आस्थाको विषय हो, सबैको आफ्नो आफ्नो आस्थाको विषय हो, म सबैको आस्थालाई सम्मान गर्छु है। तर हाम्रो संविधानको भावना पनि त्यही हो कि प्रत्येक व्यक्तिको आफ्नो आफ्नो धर्म हुन्छ र आफ्नो आफ्नो धर्मको सम्मान हामी सबैले एकले अर्काको गर्नुपर्छ है। अब हामी एउटा धर्म बोक्ने बित्तिकै त्यो संविधानको त्यो स्पिरिटको विपरीत हो कि होइन? हिजो मैले सामाजिक सञ्जालमा यस्तो पनि देखेँ कि अब मध्य प्रदेशमा झर्दाखेरि केपी ओलीले धार्मिक मुद्दा लिएर झर्नुहुन्छ, किनकि धर्म भनेपछि मध्य प्रदेशमा धेरै नै अत्यन्तै महत्त्वको साथ अत्यन्तै भावना जोडिएको छ, त्यसकारण यसले पनि प्रभाव पार्छ निर्वाचनमा भनेर मैले एउटा सारांश टिप्पणी देखेँ मैले। तपाईले पनि भन्नुभयो यो पनि एउटा ड्रामेटिक कुरा हो के, ड्रामा हो, यो पनि एउटा ड्रामा हो, एउटा जोक हो है। त्यो ड्रामा गर्न सक्ने मान्छे हो है, जुन पार्टीको नीव नै धर्मनिरपेक्षतामा टिकेको छ, जुन व्यक्ति जन्मकालदेखि अहिलेसम्म धर्म केही पनि होइन यो अफिम हो भनेर मान्यताका साथ अगाडि बढेको छ, आज भोट लिनको लागि त्यो गेरुवा वस्त्र लगाएर माला लगाएर तुमा बोकेर घन्टी बजाएर भोट माग्न जाने हो? यही हो राजनीतिक नैतिकता? संकेत उहाँले गरिसक्नु भएको छ, यही हो राजनीतिक नैतिकता हो। ठिक छ, त्यो इन्डियामा वा अन्य कुनै देशमा होला, विशेष गरी भारतमा हुने गर्छ, भारतमा हुने गर्छ। अब यो युपीमा वा नरेन्द्र मोदी वा योगीजी एउटा जुन धर्मको नाउँमा अगाडि बढ्नु भएको छ, त्यहाँको समाजले त्यसलाई मान्यता पनि दिएको छ, उहाँ सरकार प्रभाव यतातर्फ वारी पनि पर्छ क्या, त्यसकारण मैले प्रश्न गरेँ। मेरो भनेको नेपालमा त्यो परिस्थिति छैन है। अब अहिलेको परिस्थिति कस्तो छ भने नेपालमा धर्मसँग अरू कुराहरू पनि जोडिदिन्छन् मान्छेले है। हिन्दू धर्म आयो भने भोलि राजा आउँछ भन्ने खालका कुराहरू पनि जोडेर अगाडि बढिराखेको हुन्छ। त्यो बेनिफिट हिजो कमल थापाले लिन सक्नु भएन, हिजो राप्रपाले लिन सक्नु भएन, लिएन। त्यो कुरा केपी ओलीले लेला भने हामी हाइपोथेसिस गर्ने एकचोटि चाहिँ प्रभाव पर्छ कि भन्ने होइन, त्यो पुरा कल्पना हो। मधेसको जनता अब हिजोको मधेसी होइन, नागरिक हो। तपाईहरु अब खैर यो विषय मैले तपाईको आशय बुझी, तपाईहरु मधेसको नेतृत्व गरी माओवादीमा मधेसबाट नेतृत्व गरी मध्य प्रदेशबाट तपाईहरुकै बीचमा कुरा मिलेको छैन, मत मिलेको छैन, मन मिलेको छैन पनि भन्छन्। फेरि पहिला पार्टी भित्रकै नेताहरु बीचको मन मिलाउनु पर्यो नि त, अनि पो जनताको मन लिन सकिन्छ। हाम्रो पार्टीमा त्यस्तो केही फिलिङ छैन, हाम्रो पार्टीमा नेताहरुको बीचमा मतमतान्तर छैन, टसल चाहिँ छैन, पार्टीको लाइन आन्तरिक टसलको प्रभाव त पर्छ नि फेरि हैन, छैन त्यस्तो केही छैन। त्यस्तो हाम्रो पार्टीमा मतमतान्तर अब त्यो व्यक्ति हो, मान्छे हो, एउटै मान्छेको भित्र त द्वन्द्व हुन्छ। हिजो थियो, हिजो प्रभु शाह र मातृका यादवको राम्रैसँग परेको हो, मैदानमै परेको हो, पार्टी सँगै हुँदाखेरि अहिले चाहिँ कति छ कति घट्यो फेरि बढ्यो कि? अनि तपाईले त्यो मतमतान्तर त धेर्नुभयो, उहाँहरूको सहकार्य पनि धेरै ठाउँमा भएको छ है, त्यो सहकार्यको कुराहरू पनि छ है। अब अर्को प्रसङ्ग, यो जनमत पार्टीले किसान विद्रोह किसान आन्दोलन भनेर थुप्रै समय भयो त्यहाँ आफू स्थापित हुन खोज्दैछ भन्नेले सिधा यसको प्रभाव चाहिँ त्यसको असर चाहिँ उपेन्द्र यादव र महन्त ठाकुरलाई पर्छ पनि भनिरहेका छन्। अर्कोतर्फ माओवादी केन्द्रलाई पनि पर्न सक्छ त? मलाई त्यस्तो लाग्दैन। डाक्टर सीके राउतको प्रसङ्ग उठाएको मैले। ठिक छ, अब आफ्नो अभिव्यक्ति प्रत्येक व्यक्तिले दिन पाउनुपर्छ है। डाक्टर सीके राउतप्रति मेरो कुनै नेगेटिभ एटिच्युड छैन है, उहाँ पोजिटिभ पनि छैन। उहाँ पनि एउटा व्यक्ति हो, उहाँ पनि एउटा दल निर्माण गर्नुभएको छ, उहाँलाई त्यो स्वतन्त्रता छ। अब भोलिको दिनमा उहाँको यो अभियानलाई जनताले कुन रूपमा लिने, कसरी स्वीकार गर्ने, उहाँलाई वास्तवमा देशको जनताको सेवा गर्न आएको भन्ने रूपमा लिन्छ कि उहाँ पनि एउटा ड्रामाको पात्र हुनुहुन्छ र उहाँको यो ड्रामेटिक भूमिकालाई इन्कार गर्छ? त्यो त समयले बताउँछ, त्यो हेर्ने बाँकी छ, त्यो समय आउँदैछ। अब हिजोको दिनमा अलि आकर्षण देख्छु मैले, हिजोको दिनमा त्यसको असर भन्न खोजेँ। डाक्टर सीके राउत
एउटा इन्टरनेसनल इन्स्टिट्युसनमा त्यत्रो हायरार्कीमा काम गरेको मान्छे हो, एउटा वैज्ञानिक हो है। त्यो वैज्ञानिक अल अफ सडन आफ्नो व्यक्तिगत जीवन छोडेर यहाँ आउनु भएको छ नेपालमा, त्यो पनि मधेस केन्द्रित पोलिटिक्सको लागि। भनेपछि यसको पनि व्याख्या हामीले गर्न सक्नुपर्छ समयमा। त्यो भोलिका दिनहरूमा त्यो कुराहरू पारदर्शी हिसाबमा अगाडि बढ्छ है। अब अहिले पनि उहाँले किसान आन्दोलनको रूपमा जसरी अगाडि बढाइराख्नु भएको छ त्यो एउटा तारिफ गर्ने विषय हो, म त्यसलाई इन्कार गर्दिनँ। तर त्यसको नाउँमा हिंसात्मक गतिविधि अगाडि बढाउने, त्यसको नाउँमा आक्रामक हिसाबमा स्वतन्त्र रूपमा हिँडडुल गर्न सक्ने मान्छेलाई आक्रमण गर्ने, जुन विगतको जनकपुरको घटना तपाईँहरूलाई जनकपुरको घटना, लाहानको घटना, त्यो 10वटा गाडी तोडफोड गर्ने, मान्छेहरू सांसद जस्तो मान्छेहरूलाई घायल गर्ने खालका भूमिकाले उसको भित्री कुरा अन्य रहेछ, यो किसान आन्दोलन त एउटा देखावा हो भन्ने कुरातिर इसारा गर्छ। शान्तिपूर्ण राजनीति गर्नु पर्यो, शान्तिपूर्ण राजनीति गर्नु पर्यो, मिसनलाई अगाडि बढाउनु पर्यो, जनताको बिचमा जानु पर्यो। उहाँले यो कुरा भन्दै गर्दा यो राम्रो कुरा हो है। तर जुन किसिमको उहाँको भूमिका छ त्यहाँबाट उसको चरित्रको कुरा पनि आउँछ। पक्कै पनि उहाँको विगतमा अर्कै किसिमको चरित्र थियो, प्रवृत्ति थियो। त्यसैले कम्तीमा शान्तिपूर्ण राजनीतिमा जानुभएको छ। तर मान्छेहरूले चाहिँ फेरि जनमत पार्टी, एमाले पार्टी, लोकसभा पार्टी चुनावमा सँगै मिलेर प्रदेश नम्बर मध्य प्रदेशमा प्रतिस्पर्धा गर्न तपाईँहरूसँग आमुन्ने सामुन्ने हुन खोज्दै हुनुहुन्छ नि फेरि। अनि ठिक छ, त्यो त हामी सामना गर्न तयार छौँ। हामी कुनै व्यक्तिलाई वा कुनै पार्टीलाई इङ्गित गरेर राजनीति गर्न खोजेको होइन, हामी कसैलाई दबाउन खोजेको होइन। आफ्नो मुद्दा, आफ्नो इस्युलाई समाजमा लाने र स्थापित गर्ने है, र त्यसैको नियममा एउटा मतलब प्रतिनिधिमूलक संस्थाको निर्माण गर्ने र देशलाई आत्मनिर्भर बनाउने हाम्रो आशा हो। अर्को एउटा विषय अन्तिममा छु, यो नागरिकताको विधेयक संसदबाट पारित हुन सकेन होइन, मङ्गलबारै संसद सकियो र अध्यादेश पनि खारेज भएको छ, अथवा अध्यादेश ल्याउने पहिला ल्याएको अध्यादेश पनि खारेज भएको छ। अर्को के हुन्छ, यो नागरिकताको विषय उठाउँदाखेरि करिब 7 लाख जनसङ्ख्या चाहिँ अब मतदानबाट वञ्चित हुने भए भन्ने तर्क पनि अथवा त्यो चिन्ता पनि आएको छ। त्यो बडो संवेदनशील कुरा हो है। मान्छेले नागरिकताको इस्यु र मधेसीहरूलाई जोड्दो रहेछ है। म त्यसलाई अलिक फरक दृष्टिकोण राख्दछु। नागरिकता भनेको राष्ट्रिय समस्या हो है। यो देशको नागरिक चाहे त्यो मधेसको होस् चाहे पहाडको होस् है, जसले आफ्नो नागरिकता वा पहिचान पत्र बोक्न सक्ने स्थिति रहेन, यो नेसन फेलियरको पोजिसन हो। एउटा नेसनले आफ्नो देशको नागरिकलाई आइडेन्टिटी दिने त उसको ल्याबिलिटीको विषय हो नि। यो नागरिकता भने त नेसनल ल्याबिलिटीको विषय हो, राष्ट्रिय इस्यु, राष्ट्रिय मुद्दा हो, राष्ट्रिय दायित्व, आफ्नो देशको नागरिक बन्ने सवाल हो। एक्ज्याक्टली। आफ्नो छोराको नामाकरण गर्न नसक्ने बाबुलाई के भन्ने है, आफ्नो छोरालाई पहिचान दिन नसक्ने, बाबुको नाउँ दिन नसक्ने बाबुलाई के भन्ने है। त्यसैले यो मामलामा नागरिकताको इस्युमा यो देश संवेदनशीलतालाई स्वीकार गरेन, यो देशको नेतृत्वले संवेदनशीलतालाई स्वीकार गरेन, यो देशको सरकारले, यद्यपि म पनि स्वयं त्यसमा सहभागी छु, बोकेको यो। तर नागरिकता जस्तो संवेदनशील विषयमा हामी संवेदनशील हुन सकेनौँ, यो चाहिँ हाम्रो कमजोर पक्ष देखियो। तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, म व्यवहारिक कुरा गर्छु। यो बिचमा अध्यादेश आउँछ कि आउँदैन, नागरिकता सम्बन्धी अध्यादेश एउटा त खारेज भयो। आउनुपर्छ। यो देशमा यदि हामी साँच्चै नै इमान्दार छौँ र राष्ट्रप्रति जिम्मेवार छौँ र नागरिकप्रति जिम्मेवार छौँ भने आज जानुहोस् त जिल्लाहरूमा घन्टौँ लाइन लागेर आफ्नो नागरिकताको लागि है, जुन व्यक्ति दिनभर काम गरेर कम छ। मैले भन्न खोजेको अध्यादेश आउनुपर्छ। मेरो धारणा यदि यो देशमा यो राजनीतिक दलहरू संवेदनशील छ र राजनीतिक दलहरू सबै तपाईले एउटा विषय यसरी उठाउनु पर्यो। नागरिकताको विषय हामीले यो बहस गरेको थुप्रै भइसक्यो, तपाईहरुले चाहिँ एउटा कार्यदल बनाएर यसलाई
नीतिगत रूपमा अथवा त्यो पनि बनेको व्यावहारिक रूपमा चाहिँ विगतको दिनमा होइन, कतिवटा बनेका छन्, कार्यदल थुप्रै बनेका छन्। अँ। यसरी टुङ्ग्याउँदाखेरि चाहिँ यो राष्ट्रियताको मुद्दा पनि पर्दैन, उता भारतीयबाट नेपालको नागरिकता दिन आए भन्ने यो आरोप प्रत्यारोप पनि खेप्नु पर्दैन। रैथानेहरू तपाईँहरू जस्तो रैथाने अल्पमत पर्ने अवस्था पनि आउँदैन, कुरो त्यहाँनिर छ नि त फेरि। होइन यो व्याख्याको विषय हो। फेरि यो पूर्वाग्रह पीडित व्यक्तिहरूले यस्ता कुराहरू लजिलले उठाउँछ। म यो समस्या मधेसमा मात्रै देखिनँ। म अस्ति हेटौडाबाट आउँदाखेरि हेटौडामा पनि त्यही समस्या। मसँग टाइम सकिएको छ, तर एउटा कुरा के भन्दाखेरि आयातितबाट रैथाने चाहिँ अल्पमत नपरुन् भन्ने चिन्तालाई पनि सम्बोधन हुने गरी नागरिकता बाँड्नु पर्यो। एक लाइनमा मैले भन्दाखेरि मैले पनि यसलाई एक लाइनमा भन्नुपर्दा यो आयातित कोही आउँछ कि भन्ने डरले भएका रैथाने नागरिकलाई अवसरबाट वञ्चित गर्नु हुँदैन भन्ने मेरो धारणा। अन्तिममा एक शब्दमा अहिले तपाईँले श्रम मन्त्रालय सम्हाल्नु भएको थियो, एक लाइनमा अहिलेको श्रम मन्त्रीको काम कारबाही तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? एक लाइनमा, समय छैन मसँग। होइन, अहिले श्रम मन्त्री सकारात्मक रूपमा अगाडि बढ्नु भएको छ, मेरो शुभकामना छ। हस् त, अत्यन्तै समय सान्दर्भिक, निर्वाचन केन्द्रित र मधेस केन्द्रित राजनीतिमा बढी केन्द्रित भएर आज हामीले गम्भीरताका साथ छलफल गऱ्यौँ। छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। ल, धन्यवाद। आजको यो होलीको बिहानै तपाईँले यो अवसर दिनुभयो। तपाईँ सम्पूर्ण होलीमा खेल्ने मान्छेहरूलाई, होली मनाउने मान्छेहरूलाई शुभकामना दिने अवसर दिनुभयो र वर्तमान परिस्थितिमा आउने दिनमा 30 गते हुने चुनावमा विचार केन्द्रित प्रतिनिधित्व होस् भन्ने सन्देश दिनको लागि तपाईँले अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। आज हामीले विशेष गरी निर्वाचन र त्यो सँगसँगै अन्य राजनीतिक विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री रामेश्वर राय यादव। आजको विषय प्रसङ्ग यति नै। भोलिको विषय प्रसङ्ग साथ एसटिभी च्याटुनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।